साथी हो, एउटा प्रश्न सबैको मनमा उठिरहेको हुन्छ होला। मेरो मनमा पनि उठिरहेको थियो अनि तपाईको मनमा पनि उठिरहेको होला कि साँच्चै नै परमेश्वर को हुनुहुन्छ। बाइबलले यसलाई धेरै सरल र शक्तिशाली रूपमा बताइएको छ। यदि हामी परमेश्वरको वचन बाइबलमा हेर्यौं भने पहिलो योनाको 4:8 यसरी लेखिएको छ, परमेश्वर प्रेम हुनुहुन्छ। हो, यही उहाँको पहिचान हो, त्यो हो प्रेम। उहाँ टाढोबाट हेर्ने भगवान होइन, उहाँ एक प्रेमी पिता हुनुहुन्छ जो तपाईलाई चिन्छ, माया गर्नुहुन्छ र तपाईको भलो चाहनुहुन्छ। जब संसारले तपाईलाई नबुझ्दा पनि परमेश्वर भन्नुहुन्छ, म तिमीलाई नामले बोलाउँछु, तिमी मेरो हौ। यशाया 43:1 पनि यसरी लेखिएको छ। परमेश्वर को हुनुहुन्छ? उही जसले तपाईलाई बनाउनु भयो अनि मूल्य पनि दिनुभयो र आज पनि आफ्नै प्रेमले तपाईलाई भरिदिन चाहनुहुन्छ। आज एक दिन उहाँको प्रेमलाई सोच्नुहोस् र आफैलाई सोध्नुहोस् के म त्यो परमेश्वरलाई चिन्छु जसले मलाई अनन्त प्रेम गर्नुहुन्छ।